2/3 निकटको सत्तारूढ दलले प्राविधिक रूपमा बहुमत गुमाए लगत्तै मुलुकमा सत्ता राजनीतिको भागदौड सुरु भएको छ। सत्तामा जानका लागि हिजोसम्म प्रतिपक्षमा बसेका राजनीतिक दलहरूमा गणितको चलखेल पनि सुरु भएको हो। मुलुकमा राजनीति अस्थिर हुनासाथ सत्ताको दलालीमा लाग्ने प्रवृत्ति बोकेका राजनैतिक नेतृत्वहरूमा यति बेला नजानिदो उत्साह समेत देखा परेको छ। सर्वोच्च अदालतले गत आइतबार दिएको एउटा फैसलाकै कारण बहुमतसहित सत्तामा पुगेको दल 2 चिरामा विभक्त भई एमाले र माओवादी केन्द्रका रूपमा पुरानै स्वरूपमा फर्किएसँगै यति बेला सत्ता दौड सुरु भएको हो। तथापि सत्तामै रहेको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेको छैन। उसका तर्फबाट सरकारमा सामेल मन्त्रीहरूलाई समेत फिर्ता नगरिसकेको स्थितिमा यति बेला वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार बहुमतमै छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री ओली बीचको आन्तरिक सङ्घर्षका कारण माओवादी केन्द्रले जुनसुकै बेला पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने भएकै कारण प्रतिपक्षमा बसेकाहरूमा एकाएक सत्ताको रनको सुरु भएको हो। पछिल्लो प्रकरणमा सत्ताका लागि बढी भागदौडमा 6वटा विभिन्न मधेसवादी पार्टीहरू एकीकृत भई बनेको जनता समाजवादी पार्टी जसपा सक्रिय देखिएको छ। सत्ता समीकरण गरेर अगाडि बढ्ने दौडमा लागेको जसपाको नेतृत्वहरूमा भने समीकरणका साझेदारका विषयमा भने मत एकता पाइँदैन। पार्टीका शीर्ष तहका नेता महन्त ठाकुर र राजेन्द्र महतो वर्तमान ओली सरकारलाई नै समर्थन दिएर यसैको निरन्तरतामा आगामी निर्वाचन गराएर जानुपर्ने लाइनमा रहेका छन्। तर उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको खेमा भने ओली इतर खेमासँग समीकरण बनाएर जाने, ओली सरकारको निरन्तरता कुनै हालतमा पनि स्वीकार्य नहुने अडानमा छन्। वामपन्थी राजनीतिबाट आफूलाई नेपाली राजनीतिमा स्थापित गरेका डाक्टर बाबुराम भट्टराई र स्वयं अर्का नेता उपेन्द्र यादव यति बेला ओली नेतृत्वको वामपन्थी सरकारकै विरुद्धमा रहनुलाई राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। जसपाको नेतृत्वमा रहेका गैर कम्युनिस्टहरूले ओली सरकारबाटै आफ्ना एजेन्डा सम्बोधन हुने विश्वास राखिरहँदा कुनै बेला एमाले नै रहेका जसपाकै अर्का नेता यादव र वामपन्थी राजनीतिकै कारण मुलुकमा स्थापित भएका डाक्टर भट्टराईले वर्तमान सरकारसँगको सहकार्यलाई स्वीकार गर्न नसक्नुले उनीहरूको राजनैतिक नियत र निष्ठामाथि नै यति बेला प्रश्न उठाइन थालिएको छ। यद्यपि बेला बेलामा मधेसका एजेन्डा र मुद्दाको राग अलापेरै आफ्नो राजनीतिलाई टिकाएर यहाँसम्म ल्याइ पुर्याएका मधेसवादी नेताहरू पटक पटक सत्तामा पुगेका छन्। दर्जनौं पटक आफ्ना एजेन्डा कार्यान्वयन गर्ने तहमै पुगे पनि सत्तामा रहुन्जेल यिनले आफ्ना एजेन्डा र मधेसका मुद्दाका सवालमा सिनको नभाछेको विगतलाई हेर्ने हो भने मधेस यिनका लागि सत्ता बजाउने एउटा साधन मात्रै बन्न पुगेको स्पष्ट छ। यस्तोमा पछिल्लो कडीका रूपमा जसपा र यिनको नेतृत्वले आफ्ना मागमा थप गरेको अर्को विषय हो कैलालीका सांसद रेशम चौधरीको रिहाई। टिकापुर घटनाका प्रमुख योजनाकारका रूपमा अदालतले सजाय सुनाएका सांसद रेशम चौधरीलाई सरकारले चाहेर पनि उनीहरूको माग अनुसार रिहा गर्न सक्दैन। नेपालमा प्रचलित कानुनी व्यवस्थाका बारेमा यी मधेसवादीहरू अनभिज्ञ छन् भन्नै सकिन्न। स्पष्ट छ उनीहरूले यति बेला रेशम चौधरीको भावनालाई सत्तामा पुग्ने खुड्किलोका रूपमा प्रयोग गर्न खोजेको स्पष्ट छ। उनीहरूको यो चालसँग स्वयं रेशम कति विज्ञ छन् त्यो उनैलाई थाहा होला। तर देखिएका अनुहारलाई हेर्दा यिनको यो प्रवृत्तिसँग बहुसंख्यक नेपालीहरू परिचित छन्। पछिल्लो समय मुलुकमा विकसित राजनैतिक घटनाक्रमका कारण सरकार अस्थिरतातर्फ बढेको आवाज पाउन साथ सत्ताको दौडमा लागेका जसपा नेताहरू सत्ता भागवण्डाको बार्गेनिङमा सक्रिय भएर लागेका छन्। तर यो भागदौडसँगै उनीहरूमा रहेको आफू बाहेक अरूलाई नेता नै स्वीकार गर्न नसक्ने प्रवृत्ति र दलहरूलाई हेर्ने पूर्वाग्रही दृष्टिकोणकै कारण कतै यिनीहरूकै चरित्रका कारण मुलुकले थप अर्को राजनैतिक दुर्घटना त खप्नुपर्ने होइन भन्ने प्रश्न समेत उठाइन थालिएको छ। सत्ता साझेदार खोज्ने नाममा जसपा नेतृत्वभित्र बढेको द्वन्द्वकै कारण पटक पटक जोडिँदै गाँसिँदै आएको मधेसवादी दलहरूको एकता नै धरापमा परेको त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। र यो सँगै वर्तमान सरकारकै निरन्तरताका लागि यसैसँग समीकरण गर्नुपर्ने अडानमा रहेका पार्टीका वरिष्ठ नेता महन्त ठाकुर र अर्का नेता राजेन्द्र महतोले लिएको अडानकै विपरीत मोर्चाबन्दी सुरु भएको छ। उपेन्द्र र भट्टराईको ओली विरोधी अडानका पछाडि कसको निहित स्वार्थ लुकेको छ त्यो पनि यति बेला खोजीको विषय बन्न पुगेको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।